अभिवादन, सबैलाई नमस्कार भन्नुभयो। खण्डकाव्य त्रयोदश मैले बोकेर आएको छैन। मैले लेखेकै कविता हो, जहाँको भए पनि मेरै सम्पत्ति हो। खण्डकाव्य त्रयोदशमा हामी 13 जना थियौँ। त्यसभित्र मेरो स्वप्न भङ्ग भन्ने एउटा खण्डकाव्य रहेको छ। त्यसो त श्रीहरि दाइ नै हुनुहुन्छ, उहाँ पनि आमासँग खण्डकाव्य छ। त्यसबाट भुवनेश्वर सिंहदेलको सकुनी अनि देवी नेपालको पनि छ, दिवाली रामकृष्ण दिवाली लगायतका हामी छौँ। लोककृष्ण राजेन्द्र गुरुको पनि छ। त्यहाँको मैले प्रचार भनिनँ, भन्दा भन्दै भने र नारायण विरासको कविताको विचार कविता वाचनको निमित्त अगाडि निम्ताउन चाहन्छु। आदरणीय व्यक्तित्व मेरो अभिभावककै रूपमा पनि हुनुहुन्छ, कृषि विज्ञान प्रतिष्ठानको सल्लाहकार, त्यस संस्थाका उपाध्यक्ष आदरणीय श्रीहरि खरेलज्यूलाई आजको यसका कविता वाचन कार्यक्रमको अन्तिम कविको रूपमा अगाडि निम्ताउन चाहन्छु। उहाँ पनि खण्डकाव्य त्रयोदशबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएको छ। धन्यवाद भाइ कृष्ण हुनुपर्नेजी। उहाँले मलाई कविता वाचनको निम्ति मात्रै निम्त्याउनु भएको हो। तैपनि मलाई कता कता यही संस्थाको सदस्यको नाताले अलिकति अधिकार प्रयोग गर्नु मन लाग्यो। धेरै बेर होइन, 2-3 मिनटसम्म म केही कुरा राख्न चाहन्छु। त्यसपछि मात्रै कविता वाचनतिर जान्छु। सर्वप्रथम त म पौषाला के अरे आज म यहाँ पाठ गर्दैछु, स्वीकार गर्छु। समाज जान्छन् विद्यालय कुसुम झै बालिका पढ्नलाई, जान्छन् विद्यालय कुसुम झै बालिका पढ्नलाई। आमा बाबा थरथर हुँदै फर्की बस्छन् डराई, जान्छन् विद्यालय कुसुम झै बालिका पढ्नलाई। आमा बाबा थरथर हुँदै फर्की बस्छन् डराई। यस्तो वातावरण किन हो, के भएको छ आज? यस्तो वातावरण किन हो, के भएको छ आज? बाँच्नैलाई पनि कठिन हो, बिग्रँदैको समाज। मुर्छा पर्दै पल पल यहाँ देश आक्रान्त हुन्छ। मुर्छा पर्दै पल पल यहाँ देश आक्रान्त हुन्छ। हत्या हिंसा लुट अनि बलात्कारले देश रुन्छ। मुर्छा पर्दै पल पल यहाँ देश आक्रान्त हुन्छ। हत्या हिंसा अनि लुट अनि बलात्कारले देश रुन्छ। मेरो भित्री हृदय चिरियो, मेरो भित्री हृदय चिरियो। देशको हाल देख्दा काँप्छन् मेरा थरथर हुँदै हातै लेख्न बस्दा। बाटो हिँड्दा पनि डर भयो, दुष्टता जाई लाग्छ। बाटो हिँड्दा पनि डर भयो, दुष्टता जाई लाग्छ। राम्रा राम्रा
कुसुम कलीमा काटिके आइलाछ चेली एक्लै नहिँड पथमा व्यर्थमा मर्न सक्छौ चेली एक्लै नहिँड पथमा व्यर्थमा मर्न सक्छौ हिँड्दा हिँड्दै वरपर बलाकारमा पर्न सक्छौ लुट्छन् मार्छन् दिन दिन कथै निर्मला पन्तलाई लुट्छन् मार्छन् दिन दिन कथै निर्मला पन्तलाई आत्मा रुन्छन् धर धर सधैँ न्याय दिन पाई आमा छोरी शिशु सब लुछी मार्न सक्ने चिमोटी आमा छोरी शिशु सब लुटी मार्न सक्ने चिमोटी यस्तालाई कुटपिट गरी मार्नु पर्ने निमोठी आँखा चिम्ले पनि जगजगी तर्सिँदै छाम्नु पर्ने आँखा चिम्ले पनि जगजगी तर्सिँदै छाम्नु पर्ने आँखा खोली पनि जगजगी तासले काम्नु पर्ने आँखा चिम्ले पनि जगजगी तर्सिँदै छाम्नु पर्ने आँखा खोली पनि जगजगी त्रासले मर्नु पर्ने बाटा घाटा घर बन कुनी बागले राग सुन्ला बाटा घाटा घर बन कुनी बागले राग सुन्ला ए चेली हो सजग बनाए गीताएर ठुला ए चेली हो सजग बनाए गीताएर ठुला यति भइसकेपछि आजको विमोचित पुस्तक आमा भएको भए भन्नेमा शीर्षकबारे अलिकति बोल्न मन लाग्यो म छन्द रुचाउने मान्छे त्यसो त म गद्यमा पनि कविता लेख्छु मेरो गद्य कविता अब हामी कविता वाचन क्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ योपछि थोरै अगाडितिर कार्यक्रम जोड्न चाहन्छौँ हामी कार्यक्रमको लगभग अन्तिम चरणमा कार्यक्रमलाई अन्तिमतर्फ भन्ने क्रममा कार्यक्रमको विशेष अतिथितर्फ लाग्छु आदरणीय व्यक्तित्व वरिष्ठ नियन्त्रकार तथा निबन्धकार आदरणीय राई युवराज नायकहरूलाई संक्षिप्त मन्तव्यको निमित्त म अनुरोध गर्छु। धन्यवाद छ। आजको यो विमोचन एवं श्रद्धा सुमन कार्यक्रमका अध्यक्षज्यू, समारोहमा प्रमुख जिम्मेवारी लिएर आउनुभएको आदरणीय प्रसिद्ध पत्रकार एवं मान्यवर माया ठाकुरजी, समारोहमा आउनुहुने सहभागी हुनुहुने यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। कुरा धेरै छैन, मलाई एकदमै थोरै छ, किनभने धेरै कुराहरू आइसके। सबैभन्दा पहिला कौशला लेखिका कौशलालाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँसँग मेरो धेरै बसाउठी भएन, भेटघाट पनि असाध्यै छोडेको। मलाई सम्झना छ
2 पटक उहाँसँग मैले भेटेको थिएँ। धन्यवाद आदरणीय व्यक्तित्व युवराज नायकज्यू। आदरणीय दाजुले युवाको कुरा कपालमा कालो हालेको कुरा गरिराख्दाखेरि म झल्यास भयो। एक दिन कपाल फुल्नेछ, एक दिन वृद्ध हुनेछ। तर आदरणीय दाजु युवराज नायक घरे सोचले हिम्मतले युवा हुनुहुन्छ भन्ने कुरा त्रिशुली बाङ्गे प्रतिष्ठानले आयोजना गरेको त्रिशुलीमा राफ्टिङ गरेको बेलाको सम्झनामा ताजा छ। भाइ तपाईँ युवा नै हुनुहुन्छ, हामीभन्दा पनि युवा हुनुहुन्छ सोचले हिम्मतले। त्यो कुरा मैले अहिले सम्झेँ। यो पछि म अब आजको कार्यक्रमको प्रमुख व्यक्तित्व वक्ताको रूपमा अन्तिम व्यक्ति हुनुहुन्छ आदरणीय दिदी वरिष्ठ आख्यानकार, नेपाल प्रज्ञा प्रतिष्ठान आख्यान विभाग प्रमुख माया दिदीलाई मन्तव्यको निमित्त अनुरोध गर्दछु। आज त्यही भएर कपाल रमाएर आएको रहेछ, मैले उहाँलाई चिनिनँ। म त सधैँ रमाउने मान्छे, अब रमाइन भने उहाँले मलाई चिन्नुहुन्छ। आजको यस गरिमामय भनौँ र एक प्रकारले दुःख पनि पीडा भए पनि यो सभामा आज अध्यक्षता ग्रहण गर्नुभएका भाइ र थुप्रै विद्वान विदुषी संस्थाहरूले कविहरूले आफ्ना कविता वाचन गरेर जानुभयो र श्रोताहरू धेरै हुनुहुन्थ्यो यहाँ। र भर्खरैसम्म अहिलेसम्म उहाँले सञ्चालन गरिरहनु सरकार भाइ उहाँहरू सबैमा म माया ठकुरी आर्थिक अभिवादन कौशल्यसँग म कसरी गाँसिएँ त्यो म आफैलाई अचम्म लाग्छ। उनी त्रिशुलीमा बस्ने, म काठमाडौँमा बस्ने, तर उनलाई मैले पहिले भनेपछि उनले जब रचना गरेकी थिइन् त्यति बेला मसँग भयो र मलाई किन उनीप्रति छोरी जस्तै उनीहरू थिए। उनलाई कति इच्छा थियो, उमङ्ग थियो, आशा थियो, म एकदमै राम्रो लेख्छु, म पनि कथा लेख्छु, कविता लेख्छु, पढ्छु अगाडि भन्ने थियो। र उनीसँग गाँसे मलाई साँच्चै नै उनको प्रतिभा देखेर मलाई अति नै खुसी लाग्यो। त्यसपछि म अर्कोचोटि उनलाई अल्का हस्पिटल नजिकै पर्छ, अल्का हस्पिटलमा उनको मृत्यु दिवससँग मेरो भेट भयो। उनी चुपचाप थिए, म त्यसरी रहेको थिएँ। जब भर्खरका युवा युवतीहरू दिवंगत हुन्छन्, मलाई मेरो आफ्नै सन्तान गएको जस्तै लाग्छ। के देखे त उनीहरू जीवनमा? हामी यति वर्षसम्म बाँचिरहेका छौँ, राम्रो नराम्रो दुःख जे भए भोग्यौँ, हामीले सङ्घर्ष गऱ्यौँ, तर कति आशा उमङ्ग लिएर ती युवा युवतीहरू किशोर किशोरीहरू आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न लागिरहेका हुन्छन्। उनीहरूको अनुहार कति उज्यालो हुन्छ, कति खुसी भएर त्यो चराहरू चित्तले रमाएका जस्तै रमाएका हुन्छन्। अचानक आँधी आएर त्यसले कौशल्यालाई सजाको निम्ति अतिथि दिएर अब फर्किने कति प्रतिभाशाली रहेछ। उनको कथाहरू पनि पढेँ, अहिले पनि मैले पढेको हाम्रो भाइले दिनुभएको। उहाँले नै मलाई कौशलासँग सम्बन्ध जोडाउनु उहाँ चाहिँ सेतुको काम गर्नुभएको छ। तथा कौशल्याले जे देखिन्थे वही मान्छेको कथा लेखेको, आफू पनि त्यही धरातलबाट आएको, त्यस पृष्ठभूमिबाट आएको। उनले सबै जीवनमा दुःख भन्ने पनि लेखेकी थिइन्। गाउँका मानिसहरूको, मजदुरहरूको, ती भिल मानिसहरूको जीवनलाई नजिकबाट निहालेर होला उनले यो कथा कुनै परिपक्व कथाकार, नयाँ कथाकारको भन्दा कम कति पनि छैन भन्ने मलाई लाग्छ। यसलाई हामीले कसरी लिनुपर्छ भने उनले के भन्न खोजेको, कुन परिवेशलाई लिएर उनले कथा सिर्जना गरेको थियो, कस्ता पात्रहरूलाई लिएपछि
बाध्य भएर विदेशमा बेचिनु परेको अनि दुःख पाएकाहरूको सङ्घर्षमय जीवनहरू बिताइरहेकाहरूको कति अध्ययन गरेर मानिसको जीवनलाई नजिकबाट अध्ययन गरेर उनले लेखिन्छ। उनी बाँचिरहेकी भए अब अहिले उनीबाट हामीले कति साहित्यिक कृतिहरू पढ्न लाग्छ। मलाई अहिले तपाईँहरू माझ कतैतिर हाम्रै माझमा कतै बसेर यदि आत्मा छ सुनिरहेकी छिन् जस्तो लाग्छ, म आशीर्वाद दिन्छु। अर्को जन्म यदि छ विश्वास छ भने उनी एउटा नामी लेखिका प्रख्यात लेखिका उनले नयाँ जीवन पाउनु आशीर्वाद दिन्छु। सायद कसैलाई विश्वास राख्ने कसैलाई अब उनी त कहिले फर्केर हुँदैन, तर तपाईँहरूले एउटा राम्रो काम गरेर उहाँको नाममा जति पनि जम्मा भयो त्यसले उहाँको नाममा स्मृति कोष खडा गर्नुभयो र आज उनले उनको यो पुस्तक मलाई प्रमुख अतिथिको हैसियतले तपाईँले दिनुभएको छ। तर म चाहन्छु यो पुस्तक हामीमा मात्र होइन, राम्रा पुस्तकालयहरूमा पुगोस्। यो पुस्तकको विषयहरू शोध ग्रन्थहरूमा पनि आओस्, विश्वविद्यालयको शोध ग्रन्थहरूमा पनि आओस्। हामीले यसलाई कसरी अगाडि लैजाने, किनभने म पनि आख्यान विभाग म पनि समस्या गरेर विदेशी होइन, मैले जे जाने जे जति जे सबै यो इमान्दारीतापूर्वक गरिरहेको छु। र आज म यहाँबाट 3-4वटा पुस्तकहरू किनेर लैजान्छु, मलाई यसै गरिदिनु होला। म त्यो किनेर लैजान्छु र प्रज्ञा प्रतिष्ठानको पुस्तकालयमा म एउटा पुस्तकहरू दिन्छु। त्यसरी नै अन्य ठाउँका प्रदेश तथा पुस्तकालयहरूमा पनि अलिअलि गरेर म किनेरै म आफ्नो व्यक्तिगत मेरो नै कन्ट्रिब्युसन त्यही नै हुनेछ। मैले त्यही गरिरहेको छु। अहिले मैले जति पनि शोध गर्न आउनुहुन्छ उहाँहरू आख्यान विभाग भएको हुनाले आख्यानकै विभिन्न पक्षहरूलाई पात्रहरूलाई लिएर उहाँहरूले अध्ययन गरिरहेको शोध गरिरहेको। मैले के भन्छु भने अब अहिले पनि लेखेँ, धेरै पारिजात योगमानी थापा थुप्रैले लेखे, माया कपुरले, पद्मावती, भागीरथीले पनि लेखे हो। उनीहरूको आउने अलिअलि नआउने भन्ने पनि, तर अब हामीभन्दा पछिल्लो पुस्ता, त्योभन्दा पनि अझ पछिल्लो पुस्ता तिनीहरूको पनि आउनुपर्छ। तिनीहरूको पनि कृतिहरू, कविता होस्, निबन्ध होस् अथवा कथा होस्, कुनै पनि विषयको कृतिहरू चाहिँ शोध ग्रन्थमा, विश्वविद्यालयको शोध ग्रन्थमा समेटिनुपर्छ भन्ने चाहिँ विश्वास छ। र म यो जान्छु अहिले तपाईँलाई मलाई 3वटा दिनु होला। मैले सुरुवात मात्रै गरेको, तर म पछि अरू पनि पुस्तकहरू दिनेछु। 3वटा दिनुहोस्, यो प्रमाणपत्र मलाई र यी सङ्घर्षशील कौशल्यलाई उनको नाममा श्रद्धाञ्जली स्वरूप एउटा कवितालाई पाठ गर्न चाहन्छु। तपाईँलाई थाहा छ कि छैन, मैले लेखेको पनि भर्खर किशोर अवस्थामा मैले कविताबाटै सुरु गरेको छु। मेरो कविताहरू पुस्तक आकारमा आएको छैन, तर थुप्रो पुराना कविताहरूसम्म छ। मैले अल इन्डिया रेडियोमा पनि नेपाली कविताहरू नै मैले पाठ भर्ती रेकर्डिङ भएको हो। र यज्ञनीति दाहाल रेडियो नेपालमा हुँदा पनि मेरा थुप्रै कविता कथाहरू उहाँले रेकर्डिङ गराउनु भएको हो। र अहिले आएर यो कविता चाहिँ खास गरी मैले कविता नलेखेर म कथातिर, किनभने त्यो मैले ठुलो पाटो पाएँ, ठुलो फराकिलो कथाको क्षेत्र चाहिँ फराकिलो हुन्छ। मैले आफूलाई जति सक्दो व्यक्त गर्नुपर्छ, त्यसकारण पनि मैले कथालाई लिएको। गीत पनि गाएँ, लोकगीतहरू गाएँ। त्यो गीतहरू चाहिँ आधुनिक पनि गाएँ। मैले झारखण्ड युनिभर्सिटीको संस्थाबाट मैले क्लासिकल सङ्गीत पनि सिकेँ, गीत सिकेँ। धेरै वर्ष मैले गाएको पनि हो। र मेरी मुवा
आला गाउँ, त्यति बेला आला गाउँ पञ्चायत भन्थ्यो अरे, त्यहाँ जन्मेको मेरो बुबा पाल्पा, मेरा मामाहरू सबै पछि जने त्यति बेलामा कोही बन्दुक बोकेर गयो, कोही कता अहिले राम्रो निशान छैन। मैले कति खोजेँ उहाँलाई, मैले पाइनँ। अर्को पार्टी जुत्दाली अस्ति भर्खर मैले एउटा पुरस्कार दिनुको लागि फोनको बोकेको थिएँ। त्यहाँ मैले नेपाल राष्ट्र पार्टी म झन्डै झन्डै सम्झेर मेरो उहाँ 9 वर्षको उमेरमा 9 वर्षकी हुनुहुन्थ्यो अरे मेरो पाल्पाका राजाजी 31 वर्षका राजाजी विवाह गरेर रुकुमकोटबाट नेपाल गएको टाढो पुऱ्याएर किनभने उनीले भारतमा किन्ने ठाने। यसरी मेरो मात्र होइन, मभन्दा अगाडि थिएँ म उहाँको सब कुरालाई मैले तलपत्र गर्दैछु, लेखिरहेको छु। र यो कविता मैले यस्तै ख्याल एकजना मेरो साथीहरू थियो जोगेश्वर श्रेष्ठ, त्यहाँ एकजना विदेशबाट आएको ऊ हुनुहुन्थ्यो, एकजना महिला कवि हुनुहुँदो रहेछ उहाँ। अनि सबैले कविता भन्न लाग्यो। हाम्रो गुन्जन भन्ने एउटा संस्था छ, गुन्जन संस्थाबाट भएका महिलाहरूले आफ्ना कविताहरू सुनाउनु लाग्यो। मलाई पनि कस्तो लाग्यो भने मैले कथा भनेर त्यो त अब लामो कथा त सुन्दैन हुन्छ, सुन्दैन। अब उसले जब ती महिलाले मेरो पनि कविता सोध्छु भने कवि बहिनीहरूले अर्थात् साथीहरूले कविता भन्यो उनीहरूले। अनि म एउटा कुरामा गएर देखेँ, जानी नजानी भनौँ, किनभने नेपालीमा मलाई पूर्ण रूपले गर्न आउँदैन भने आउँदैन तर पनि मैले देखेँ त्यो कविता उसले लिएर गएँ। मैले बिर्सेँ, मलाई लाग्यो मैले चाहिँ सहभागी भएँ, म त्यतिमा खुसी भएको थिएँ। तर उसले लिएर गएपछि त मेरो कविता अरेबियन कन्ट्रीको कुनै एउटा देशमा चाहिँ त्यही भाषामा प्रकाशित भएछ। उसले त्यो म्यागजिन पठाइदियो मलाई, त्यो तिम्रो कविताहरू साथीहरू। मैले त्यो देखाउनु पनि देखेन, अरूलाई लाग्यो होला यो साथीहरूलाई पनि थाहा छैन, त्यो पत्रिकामा समस्या। तर यो कविता चाहिँ मैले यहाँ सुनाउँछु नै भनेर आगेको ब्यागमा त्यही त हो नि, हिँड्ने बेलामा बिर्सेछु। अब यहाँ आएर कति सोचेँ जति टिप्नु सके त्यति मैले पाइसकेँ, केन्द्र देखेको छु। कविताको शीर्षक कहिले नभन्नु, यो कविता मैले नेपालगञ्जमा सुनाएको। चुप लाग, बोल्ने कोसिस नगर, जहाँ छेउ त्यहीँ बसिरह, बोल्दै नबोल। तिमी त पहिचान विहीन छौ, जहाँ छेउ त्यहीँ बस, कारण तिम्रो शरीरमा तिम्रो अधिकार छैन, छँदै छैन। तिमी आवाज विहीन हौ, तिम्रो कुनै अस्तित्व नै छैन। तिमी अरूको इसारामा नाच्ने मात्र, अरूको इसारामा गाउने मात्र, अरूकै इसारामा तिमी आफ्नो अङ्ग सञ्चालन गर्ने। के हो तिमी? हेर, तिम्रो अस्तित्व केही छैन, तिम्रो आवाज छैन, तिमी कोही पनि होइन कसैको लागि पनि। तर केही हो, त्यो एकजनाको लागि जसले तिमीलाई नचाहिरहेको छ, तिमीलाई उसको इच्छाको अनुरूप पारिरहेको छ। चुपचाप लागेर बसेकी छौ कुनै एउटा कुरामा। किनभने तिम्रो शरीरमा जोडिएको त्यो डोरी धागो त्यो एउटा पुरुषको हातमा छ। त्यसको अनुसारै तिमी नाचेकी छौ, गाएकी छौ, बोलेकी छौ, उठेकी छौ, खाएकी छौ, हिँडेकी छौ। तिम्रो केही त छैन रहेछ नि तिमी। तर कहिलेसम्म अति भएपछि चट्टान रसाउँदछ, धरती चिरिन्छ, पहाड खस्छ, पहिरो जान्छ, चट्टान पनि पर्छ। मलाई प्रतीक्षा छ त्यो दिनको जब तिमी आफ्नै स्वरमा बोल्नेछौ, आफ्नै तालमा नाच्नेछौ र आफ्नै मन लागेको गर्नेछौ। धन्यवाद। यो कविताले मलाई नबोलाउनु भयो र यसरी अरूको भाषण पनि गराउनु भयो, त्यसको लागि धेरै धन्यवाद दिँदै फेरि पनि ती दिवंगत ऋषिदेखि छोरी कौशल्याप्रति हार्दिक सरकारले आह्वान गर्दछु। धन्यवाद।